माथि यार कहाँ होगा त्यो डाँडा यार चराउनु लाग्छ घुम्ने आउँछ 5 मिनट कालो पनि सैलुङ भाइ वा 1 घण्टा हिँड्नुपर्छ सैलुङ हामी जाडोमा तुम्बा तान्दैछौँ होइन बाहिरको भ्यू There's a full moon coming over here. हामी चाहिँ ग्रेट वालमा पुग्यो होइन
Nepalको many great wall. It's 6:45 p.m. guys, and we are at Great Wall of Nepal. It's a beautiful view. Last थाकिरहेछ हैन मलाई हिँड्न गाह्रो भयो हामी रातिको टाइममा ग्रेट वाल चढ्नु परिरहेछ तर मुन चाहिँ गजब देखिरहेछ हैन It's beautiful man हामी अहिले बाटोमा पुग्यौं यताबाट महादेव गुफा जान्छ अनि यताबाट सैलुङ 40 मिनेट लेखिरहेछ यहाँ माथि डाँडा झुन्दैछ भीमसेनको दरबार हामी चाहिँ सैलुङको यहाँ टपमा पुग्यौँ होइन मुनि बादलहरू clouds and there is a full moon So guys, हामी चाहिँ बादलको माथि छौँ होइन This view is so awesome man यो चाहिँ गजब देखाइरहेछ है So अब फाइनली हामी पुग्यो होइन अब टेन्ट लाउनु पर्ला अब So guys, हामीले क्याम्पिङ टेन्ट राख्न सक्यो होइन एकदम रेडी छ है क्याम्पिङ रेडी छ नाउ वी गाना गो इनसाइड द टेन्ट गुम्बा यहीँ भयो सो यहीँ त हो टेन्ट होइन एकदम ब्रदर सुधा फुगालेर अब आजको घर हाम्रो यो गाह्रो भिजिटर्स Shere. We got visitors inside the tent. नमस्ते आउनु पर्ने हो आज चाहिँ हामी क्लाउडको बिचमा सुत्नेछौँ होइन बादल यसो बादल हो गाइज
It's 3 a.m. guys. Last is guys, it's 5:43 a.m. बिहानको view. Good morning, brother. यता माउन्टेन हिमाल हेर्न आउनु त ब्रदर. गाइस सनसेट चाहिँ सनराइज चाहिँ यहाँबाट हुन रहेछ. हामी यतापट्टि बस्नुपर्ने. Well, the view is amazing, man. Check this out, mountains. Guys, check this view, man. Audio. Sailung को भ्यू पोइन्टमा जाँदैछौँ.